हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जलि वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदा कर्मोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलपु शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी भजनां वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गलङ्गयते गृहं यत्कृपां तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नर चैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा आरम्भ। सबैजनाले फूल राखेर दण्डवत गरिदिनु। 24औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 24औं अध्यायको सम्पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 24औं अध्याय। हे अगस्त मुनि, ता उपरान्त गोमा ब्राह्मणीले धागोको लरियाली चन्द्रज्योति नगरका बराईको घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागोको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसै, नपत्याएर हेर्नुहोस् भनेर छोपिराखेको पान भाँडो उगारे देखाइन्। भाँडो भरि पान भएको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्दछिन्, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भन्दै बहुत शर्म मानि तिमी धन्य हो, धागो पनि मल्लिन्न। पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू सबै थोक नभए पनि सप्तऋषिहरूलाई पानले पाहुना मानि सम्मान गरौँले भनेको, म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मत गर्न लागिन् र धेरै बेर पछि हातमा कुचो लिए पिरोका उठाए बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका डल्ला देखिन् र त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए चाहिँ पौष शुक्ल पूर्णिमाका दिनदेखि नगोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरे। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइट धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको कथा कहन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याउन लाग्दा ओछ्यान चर्खा उट्यौँ धरो मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई यो के भयो, किन एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालको, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएका छन्। त्यहाँ व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बहुलाएको पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उट्यौँ धर्नुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान पनि लागेका अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले रहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूलाई गाईलाई घाँस काट्न टाढा खोज्न जानु परेन र नजिकै पाउन लागे। गोमालाई पनि अन्य वस्त्र द्रव्य हुँदै गए। ता उपरान्त महिना दिन र पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिए। हे स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गरेर फेरि मेरा पुत्र नवरज आफ्नो बाबुको खबर गर्न गएको चाँडै आइपुगोस् भने। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई महादेवले भिक्षुको रूप भई डम्बहरूको शब्दले श्राप दिएको नाश गरे। हे निरङ्कार, फेरि मलाई र मेरो पुत्र नवरजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिए रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर,
यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटि कोटि नमस्कार। हे पिनाकधारी तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती बहिनी यिनले पनि नसकेको म जस्तीले के सकुला भनी स्तुति गरी अर्घ दिइसकेपछि कोटि कोटि प्रणाम गरी प्रसाद जेकी भित्रै गई अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै कोटकार सुपारी सगुन समेत यो मेरो पुत्र नवरलाई पनि परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण भइरहन् र त्यसै दिनदेखि धेरै रात गए पछाडि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगे। बाहिर बसी हे माता भनी बोलाए। गुमाले आफ्ना पुत्र नवराजलाई बोली सुनि चिनिन् र चाँडै उठे बाहिर आई भित्र डाकी लगिन् र बडो प्रीतिका साथ काखमा लिए हे पुत्र कुशल छस् कि तेरा बाबुको खबर के छ भनी सोधे। नवराज कहन्छन् हे माता भिक्षा माग्न गएका मेरा पिता गंगा तीरमा ऋष्याश्रममा पुगे। गंगामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको आँगा बाँचे खसे मरेछन्। मलाई वृद्ध ब्राह्मणले गएर रुखमुनि गएर हेरे हाट रहेका रहेछन्। गंगाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिए। घर आउँ भनी आउँदा घरको दुःख सम्झी कसै गरी जाउँ भन्दा सहरमा बसे राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएर तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि घुमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो। यो अयोग्य भयो। त्यही बडो पुरुष पनि मेरो यस्तो जौवनमा मरि गए। हे स्वामी भिक्षा माग्न गएका तिमीलाई मलाई एक्लै छाडी कता गयो। हे नाता तिमी बिना मेरो प्राण कसो गरी रहला। तिमी गयो मलाई पनि उतै लैजाऊ भन्ने रुँदै मूर्छा भई भूमिमा परि नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्दछन् हे माता शोक नगर्नुहोस्। यो संसारमा कतै छ जन्मिकन कोही मर्दैन। एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरा मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ। यतिका दिनसम्म तिमीहरूले के खायौ। तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ। अनेक फूल चन्दन धूप नाना सुगन्धको बासना आउँछ। हे माता के काम गर्नुभयो आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले बनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन् हे पुत्र थाकिकन आइस भोक पनि लाग्यो होला भनी खाना दिन खाइसकेपछि हे पुत्र नवराज तेरो स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तलाई सम्झी दुःख काटिरहेको थिएँ। तब एक दिन सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर तीव्र दुःख नाश होला इच्छा सिद्धि होला भनी उपदेश गरेर उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस् दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत पूजा जागरण गरेथे पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु एकचित्त भई सुना। यस लोकमा सुख सम्पत्ति परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भएर ब्राह्मणले भने हे माता तपाईँ धन्य हुनुहुन्छ। यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो म सन्तोष भएँ। अब गंगामा स्नान गरी आउँछु भनी विदा भई स्नान गर्न भनी गंगामा गएर स्नान गरिसकेकी। हरिहरका पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्राप स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गंगादेखि हरिहरी भई नवराज तेरो माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सबै सन्तुष्ट भयौँ। वरदानले यस गंगादेखि दक्षिणतिरमा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीले सुवर्ण कलश फुलको माला लिए राजा खोज्न लागेका छन्। त त्यहाँ जा हामी त्यस हात्तीमा प्रवेश भई राज्य विशेष तँलाई दिउँला राज्य होला राजा होलास् भनी वरदान दिए। हरिहरको वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर हातमा शङ्ख कपालले वनमाला अस्थिमाला लागेका दिव्य रूप भएका द्वारिका श्मशानमा बसेका गरुड वृषभमान भएका 2-3 आँखा भएका बलि राजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका मेघ हिमालय पर्वतको जस्तो वर्ण भई लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईँले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुहोस्। धन्य रहेछु मेरो महतारीको गर्भमा बासलीको जन्म सफल भयो। हे भक्त वत्सल्य तपाईँ कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन। अरूको के होला सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहर अन्तर्ध्यान भएर ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आएर त्यस्तो तेज भएका नवराजले गोमा ब्राह्मणीले देखि आश्चर्य मानी हे पुत्र त आज किन तेजवन्त छस्। त्यस्तै हो कि मेरो चित्त भ्रान्ति हो। देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति र आफ्नो महतारीले भनेको सुनि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गंगादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कहेर भने हे माता तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भनेर यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भने हे पुत्र मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी
परमेश्वरीको व्रत गरेका थिए। रातोमा त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ। ला यदि श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लास भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 हस्त 8 बेली पुष्प 8 यज्ञसूत्र 8 पान कुटका 8 कुटका सुपारी सगुन समेत लिएर दिइन् र हे पुत्र त हरिहरको आज्ञाले लावण देशको राजा भइस् भने कपालमा हात राखी आशिष दिन। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाइ हवस् भने महातारीको चरणमा प्रणाम गरी लावण देश जाँदा भएस। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमा आते कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा घुमा स्वस्थानी व्रत कृत नाम चतुर्विशोऽध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुलले मङ्गल चरण सँगसँगै स्तुति गाउनु होला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन भिक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोद्धार कथा प्रसङ्ग या कुन्दे तुषहार धवला या शुभ्रवस्त्रा बीडा या बीडा बडदण्ड मण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता क्षमं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसिन्दुर्वात् बुधात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि नारायणेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सती देवीको जय। जय जय श्री राधे श्याम।